कस्तो भइराछ तिम्रो विशालसँग पुरा भइराछ हुन त तर अब खासै राम्रो भनौँ कि भनौँ जस पहिलाको भन्दा अलिक बेटर रहेछ अनि मैले तिमीलाई अस्ति जुन कुरा गरेको थिएँ नि त्यो के भइरहेछ बलिसँग बलि कुरा गर्न आएको थियो मसँग तर ऊ पनि कन्फ्युज रहेछ त्यही कुरा गर्यो Bali is confused, right? And I'm still giving hope to Anjali, hai na? Anjali lai ma hope di rahe chu for feeling things and that. Ke sachi ke real wala hope ho ki ke ho yo? No, to make you closer to Bali. Timle mero lagi ke garnai pardaina. Etike ma chai hamro compatibility tax siddhai na hami chai sab jana farkidai thim ani Yogesh ma sanga kura garna ho cha. के को बारेमा कुरा गर्न आएको रे भने बलिराज मिलाइदिन्छ अरे मलाई योगेशले लास्टै हाँस उठाएको थियो त्यति बेला तर मैले त्यसको अगाडि चाहिँ देखाइनँ मैले सोचिसकेँ आफ्नो गेम कसरी खेल्ने भनेर किन मिक्स म्याक्स गरिरहेको तिम्रो लागि यसको लागि भन्दै यु आर हर्टिङ माई फ्रेन्ड हेरिछ भने तिम्रो लागि सबैको कनेक्सन ब्रेक गर्न खोजिरहेछौ क्या तिमीले मेन कुरा त होइन मैले हेरिसलाई मेरो लागि तिमीले केही गर्नै पर्दैन अब सुवर्णासँग बोल्न जाँदाखेरि अब उसको आफ्नै पारा छ क्या ए मैले मेरो लागि हेरेको रे म अञ्जलीलाई लाइक गर्छु एन्ड देन के होइन फेरि किन मास्टर माइन्ड भन्न खोजिरहेको तिमी आइ एम नॉट सेइङ दैट यु गट नो माइन्ड मैले तिम्रो माइन्ड छैन भनेर भन होइन तिमी उता पनि जान्छौ तिम्रो लागि गरिदिएको भन्छौ यता पनि आउँछौ तिम्रो लागि गरिदिएको भन्छौ विशाल र मेरो पनि भइरहेको कनेक्सन पनि छुट्याउन खोजिरहेछौ अनि मास्टर माइन्ड सोध्छ क्या योगेशले आफूले आफूलाई जसको चाहिँ यो गेमभरि माइन्डै जसले चाहिँ युजै गराएको छैन त्यसले चाहिँ आफूले आफूलाई मास्टर माइन्ड भनिरहेको थियो अब अचम्मको कुरा हो अब उसले जोसँग जा भन्यो त्योसँग पेयर गर्नुपर्ने रे हामीले जोसँग यस्तो गर भन्यो त्योसँग गर्नुपर्ने रे मैले त्यसको लागि यस्तो गरिदिएँ उसको लागि यस्तो गरिदिएँ सधैँको त्यो बकवास सुनाउन आइरहेको रहेछ मलाई टाइम वेस्ट गर्नु नै थिएन त्योसँग इफ यु लाइक अञ्जली डिरेक्ट कुरा गर तिम्रो लागि यसको लागि उसको लागि नभन नो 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 इट्स नॉट लाइक दैट आई एम डूइंग यू आर एक्टिंग लाइक माई फ्रेन्ड बट यु आर नॉट के साच्चै त्यस्तै नै देखिरहेछ तिमीले मेरो लागि सोच्नु पर्ने कुरै छैन व्हाई यु थिंक सो तिमीलाई उसको लागि त रियल फिलिङ छ जस्तो लाग्छ कि अञ्जली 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 अनि मेरो नाम लिएर तिमीले हेरिसालाई पनि हर्ट गरिरहेछौ धेरै हेरिसालाई हर्ट गर्न खोज्छ आई कान्ट सी हर क्राई त्यसलाई मैले साथी मानेर बसिरहेको थिएँ तर त्यसको त्यो बेहोरा देखेर त्यही चड्काइदिउँ जस्तो रिस उठिरहेको थियो त्यही पनि कन्ट्रोल गरेँ आफूलाई अनि त मास्टर माइन्ड होइन यता यता भनेर सम्झाएँ अब पनि चाहिँ लगाइरहेको थिएँ एकदमै बिचरा पनि लगाइरहेको थियो मुख हेर्दाखेरि तर त्यो त्यस्तै नै छ त अब त त्यसलाई के भन्ने त्यही नै भन्नु पऱ्यो ऊ आएर मेरो अगाडि रोकुरोइ गर्छ अनि उसको लागि सुवर्णाको लागि भन्दै तिमीले उसलाई शान्त बनाउन खोजिरहेछौ कि नो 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 हिजो पनि तिमीले उसले उसलाई र मलाई भड्काउन खोजिरहेको थियो च्याम्बरमा देखिरहेको थिएँ मैले फेक पर्सनालिटी ऊ स्विट छ जस्तो लाग्छ सुवर्णालाई भन्दाखेरि फेक पर्सनालिटी के भनेर तिमीले फ्रेन्डसिप पनि बिगार्न खोजिरहेछौ अरूको कनेक्सन पनि बिगार्न खोजिरहेछौ सबैको अगाडि नराम्रो नै भइरहेछौ क्या तिमी होइन ठिक छ राम्रो नराम्रो ठिक छ बट आई एम डुइङ इट फर यु लाइक एज अ फ्रेन्ड अफ हेरिसा As a friend of... You nabhanna ki timi mero lagi garna aako haina ya kasai ko lagi garna aako haina kasai ko lagi garna aako I can think malai kasai ko why you are reacting like this haina timi achanak ke bhayo timlai malai timro bolne tarika dekhi liera ke pani manai parira chaina ke Yogesh nothing timi pretend matra garchau ke sabai kura pretend matra garchau timro lagi gareko esko lagi gareko tesko lagi gareko tara timi afnai afnai lagi matra selfish एकदम सेल्फिस यु थिंक आई एम सेल्फिश यस obviously you are अटेन्सन सिकर पनि मैले एज अ एज अ फ्रेन्ड अफ हेरिसा एज अ फ्रेन्ड अफ हेरिसा यो त्यो हैन के तिमीलाई अञ्जली चाहिएछ भने सिधै जाऊ को कुरा गर तिम्रो लागि यसको लागि त्यसको लागि हैन नो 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 यो धेरै ड्रामा भइसक्यो यु आर नॉट गेटिंग इट राइट के व्हाई वुड आई त्यस्तो नराम्रो भएको देखिराको छु अनि तिमीले मेरो लागि कुरा गरेर उ मसँग आको भन्ने हुन्छ त त्यो त अभियसै छ नि होइन भनेर बलिसँग त मैले बलिको लागि के कति गरेको छु मलाई थाहा छ बलिसँग फ्रेन्डसिप मेन्टेन देखिरहेको छैन तिम्रो फ्रेन्डसिप त सबै फेक रहेछ मसँग पनि त्यही प्रिटेन्ड गरिरहेको हो कि तिम्रो लागि नो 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 बलिसँग बलिसँग मैले फ्रेन्डसिप मेन्टेन गर्न कति ट्राई गरेको छु मलाई थाहा छ तिम्रो एफोर्ट काहीँ पनि लागेकै छैन तिमी आफ्नो लागि मात्र सोच्छौ आफूलाई मास्टर माइन्ड
star of the show sochchau tetti ho timle garne esko lagi usko lagi thikka parchau siddhi you are getting it wrong I'm very right no timi esto timi malai esto sabai kura timle timle decide garera hudaina timi usto esto timi yo sanga jau tyo sanga jau timle sikaune kura haina yo Don't try to rule out life. Okay, तीम आफ नहीं रहा. I'm doing. ठीक है इस सुबह ना अब तीम लाई help चाहिए ना वाने मलाई जान क्यों रहूँ मेरे जाना अब तीम रो जोशु के समय पेरोस मलाई बाले बाना है ना तीम जोशु के घर मलाई जान क्यों को मतलब हो रहा तीम और जाना आफ आफ ही घर ना तनी मलाई जान क्यों को टॉगो दुखाए I'm trying to help you. Why you are not getting it? I'm trying to help you. I'm trying to help. I'm trying to. मलाई तीम रो help. You think that I like Anjali? मलाई तिम्रो हेल्प चाहिएको छैन तिमीलाई जे गर्नु छ मलाई लाग्छ लागिरहेछ अब देखि आएर तिम्रो लागि यस्तो तिम्रो लागि उस्तो भनेर मेरो अगाडि नभन तिमी मेरो फ्रेन्ड हैन आज देखि सिद्ध कुरा ओ माय गॉड यस सब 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 यस्तै छ आई थिंक सी इज राइट आई लाइक रियली शुड थिंक फर माय सेल्फ मलाई एउटा कुरा चित्त बुझा थिएन के तैँले अस्ति मलाई त्यो अब इफ तँलाई पार्टनर चाहिएको मैले तँलाई डे वानदेखि नै छोड्याएँ हो नि त च्याम्बरमा सुवानाले चाहिँ भोलि मलाई एप्रोच गर्न आक्वाई छ भनेर भनेको थियो कि अनि त्यसपछि त्यो कुराले चाहिँ कता कता मलाई पनि चित्त दुखिरहेको थियो नि त अनि त्यसपछि के कुरा रहेछ भनेर म चाहिँ क्लियर गर्छु भनेर अनि सुबानाबाट गएँ कि तेरो फर्स्ट अप्सन त्यो थियो भनेर तेरो प्रायोरिटी भनेर मैले छोडेको मैले छोडेको तैँले मलाई छोड भनिस् मैले तँलाई छोडिदिएँ होइन होइन तैँले मलाई त्यहाँनिर मैले योगेश आएर मसँग गऱ्यो भनेपछि मैले गएर तँलाई मैले सुनाएँ यस्तो यस्तो भएको हो भनेर अनि मलाई के भने तँलाई इफ ऊ चाहिन्छ भने लडेर लि नि त त्यही दिमाग खराब हुँदै गइरहेको थिएँ त्यतिकैमा अब अञ्जलि पनि आइदिइरहेको क्या मसँग बोल्नलाई के भनिरहेको थियो त्यसले चाहिँ अझ विशाललाई सम्हालेर राख यता उता अरे विशाल नै होला क्या यो गेमभरिमा अरू केटीसँग जाँदै नजाने मैले बिचारा त्यसलाई हिर्सासँग बोल्न जा यताउता भनेर मात्र त्यो हिर्सासँग बोल्न गएको थिएँ मलाई यो अञ्जलि र योगेशको कुरा सुनेर यस्तो रिस उठिरहेको थियो नि मैले त्यो भित्रभित्र सोचिसकेको थिएँ कि म साइलेन्टै बस्छु तर हेरिसालाई चाहिँ योगेशसँग जान दिन्न अनि अञ्जलीलाई बलिरासँग जानै दिन्न भनेर बरु म आफै गेमबाट आउट हुन्छु तर यिनीहरू दुइटाको पियर पनि भत्काएर नै आउट हुन्छु भन्ने मैले माइन्ड मेकअप गरिसकेको थिएँ म किन जान मेरो आफ्नो अप्सन छ नि म किन जान्छु मेरो प्रायोरिटी ऊ हेर तँलाई योगेश चाहिरहेको छ मलाई चाहिँ योगेश मलाई चाहिँदैन त्यही भएर मात्र तँले नाटक हैन हैन मेरो फर्स्ट प्रायोरिटी भनेको तेरो यो सबतिर तँ चाहिँ फर्स्ट प्रायोरिटी भनेको तँ छ है धेर नबोल तेरो प्रायोरिटी कोही पनि छैन तँलाई सबैबाट अटेन्सन हात तल जा हात तल जा भनेको कसले हात लाग्यो तँले हात तल जा अप्सन तँ ठुलो कुरा नगर मैले मजाले नै बोलिरहेको थिएँ लाइक रेस्पेक्ट नै गर्ने बोलिरहेको थिएँ हुन त उनीहरूले त्यस्तो नराम्रो गराएको थियो त्यही पनि मैले उनीहरूलाई राम्रो गर्नुपर्छ भन्ने त थिएन त्यही पनि अब उनीहरू जस्तो छ आफू त्यस्तै त हुनु भएन त्यही भएर मैले मजाले रेस्पेक्ट गरिरहेको थिएँ आएर मलाई त सिधै हात हाल्यो कि त्यसपछि त मलाई यस्तो रिस उठ्यो कि म रिस कन्ट्रोलै गर्न सकिनँ कि तँ चाहिँ नगर मेरो अगाडि तँलाई मैले अस्ति पनि आफ्नो वर्ड्स राख्न सकिरहेको छैन तँलाई डोमिनेट गर्न
सक्छ भनेर मात्र छ डोमिनेट गर्न सक्छ तेरो माइन्ड मा यो नराखी तेरो मान्छे होइन हो हो रानी हो अफ कोर्स तँलाई डोमिनेट गर्न सजिलो छ त्यही भएर म सानो देखि नै रानी हो अहिले पनि रानी नै पछि पनि रानी नै भएर निस्किन्छु म हेर्दा पनि रानी हो देखि मान्छे त गति नै छ अन्त झगडा गर्दाखेरि यतिकैमा अञ्जलले रानी हो म रानी रे क्या तलदेखि माथिसम्म हेरेँ त्यसलाई रानी रानी भन्दा अब रानी त त्यो हो ठिकै छ तर रातको चाहिँ रानी भन्न मिल्छ सरी अञ्जली त्यही नै हो तेरो रियालिटी जतिखेर पनि केटासँग जाने भुनभुन भुनभुन भुन गर्ने मेरो नाम लेख मेरो नाम यस्तो गर यो गर मेरो लागि यस्तो गर भन्ने अनि अगाडि क्यामेराको अगाडि आएर चाहिँ सबै केटाहरू मेरो लागि पागल छ जस्तो देखाउँछ कस्तो ओ माय गॉड व्हाट ओ माय गॉड प्लीज मलाई हाँस दिनु न नगर इन द मिडल अफ आर्गुमेन्ट तँ पनि हार्न जान आ तँ किन गर्न छोड न तँ चुप हेर यो कुरामा सानसानो कुरामा झगडा गरेर कामै छैन झगडा गरेर कामै छैन तेरो कनेक्सनलाई राम्ररी राख मैले आफ्नो कनेक्सनलाई राम्ररी राख्ने हो उनीहरू त जति बेला पनि झगडा गर्छ नि भाताले चाहिँ त यस्तो रिस उठ्यो नि त्यसलाई त म त त्यहीँ ठ्याम्की ठाउँमा हान्न मन थियो कि त्यस्तो मैले त्यति धेरै रेस्पेक्ट गरिरहेको छु उनीहरूले त्यत्रो नराम्रो भनिरहेछ त्यही पनि मैले केही पनि भनेको छैन तिनीहरूलाई अनि उल्टै के कुरा हो भन्ने सोध्न जाँदाखेरि हात हाल्ने कस्तो बिहेभियर हो कि त्यो एटलिस्ट आफ्नो बिहेभियर सुधार न तिमीहरूको पो इज्जत छैन त इज्जत नभएकाहरू हुन त त्यस्तै नै हुन्छन् त्यही पनि एटलिस्ट अरूले राम्ररी बोल्दैछ भने चाहिँ राम्रो राम्ररी बोल्न सक्नुपर्छ कि राम्ररी रिप्लाई दिने हो कि हात हाल्ने होइन मेरो कनेक्सन यहाँ कोही पनि छैन तेरो कनेक्सन छैन भने किन छैन म कन्फ्युजनमा छु अझै पनि अझै पनि कन्फ्युजन बसेर हुन्छ त्यही कन्फ्युजन भएर नै त मेरो कनेक्सनसँग बोलेको हो नि त किन 100% म किन इन्सिक्योर म त उसलाई जोसँग नि बोल भने चुप आइ अलो हिम किन कुरा निकाल्छस् त त्यसमा किन कुरा निकाल्छस् त नि हो मलाई बोलाउन म आको हैन त सँग मलाई हिजो पनि त्यो कुरामा गरे च्याम्बरमा हिजो पनि त्यो कुरा गरे थिएँ त माइन्ड इट माइन्ड इट तल त्यही च्याम्बर अगाडि नै कुरा गर्न आएको थियो त्यही भएर त्यो च्याम्बर अगाडि मसँग कुरा गर्न आएको थियो त्यही भएर मैले त्यतिखेर नै भन्दा थिएँ मैले यो कुरा निकालेँ भने अञ्जलीको अगाडि तिमी बोल्न सक्छौ भनेर त्यही भएर मैले त्यो कुरा निकालेको हो तेरो कनेक्सनले तेरो अगाडि बोल्छ कि बोल्दैन मैले त्यसलाई क्लियरली भनेको छु मैले क्लियरली भनेको छु उसलाई म अर्काको बोयफ्रेन्ड खोज्न आएको होइन यहाँ यदि कुरा गर्नु छ भने राम्ररी दुवैजनालाई मिलाएर बुझाएर गर नभए तिमी यताउता गर्दै नहिँड भनेको केटाको न्युमा मसँग झगडा नगर म क्लियर छु तर तँलाई यदि विशालसँग जान मन छ भने म तँलाई तर तेरो पार्टनरलाई चाहिँ राम्ररी कुरा गर त्यति हो साथी निकै दिन भइसक्यो धेरै कुरा भइसक्यो तलमाथि सोचे जस्तो केही भइरहेको छैन होइन अनि के भन्छु भन्दै थियो नि भन न मलाई पनि अब असुरले होइन सुरुमा चाहिँ मैसँग नै राम्रो बोन भएर लास्टसम्म खेल्ने कुरा गरिरहेको थिएँ अप्रोच पनि तिमीलाई उसैले गरेको थियो नि होइन आज बुझ्दा जाँदाखेरि होइन अब बालिकालाई म चुज गर्छु विशाललाई चुज गर्छु भन्न छ यो कुरामा मलाई चित्त बुझेको छैन अनि चाहिँ अब हिजो त हामीहरू प्रिन्सेस प्रिन्सेस भएको होइन अनि बोलीसँग कुरा गर्दाखेरि चाहिँ बोलीसँग मेरो इन्ट्राक्ट राम्रोसँग भइरहेको थियो बोलीसँग कुरा गर्दाखेरि चाहिँ त्यही असुसँग मेरो के कारण झगडा परेको भन्दाखेरि प्रिभियस एपिसोडमा मलाई अञ्जली र बलिराजले मलाई सपोर्ट गरेको थियो होइन म हो म त्यही असुसँग कुरा गर्दाखेरि म कुकुरलाई उडाउने भन्ने कुराहरू भइरहेको थियो हामीहरू बिच अनि मैले चाहिँ बलिराज र अञ्जलीलाई सपोर्ट गरिरहेको थिएँ असुले चाहिँ बलिराज र अञ्जलीलाई एज अ पेयर निकाल्नुपर्छ भन्ने कुरा गरेको थियो त्यही कुरामा हामीहरूको झगडा परेको थियो अरू केही पनि भएको थिएन हामीहरूको एकदम तिमीहरूको प्राउड मुभमेन्ट पनि थियो हिजो त पावर छ नि त अब आज भोटिङ सिस्टम पनि हुन्छ भने कसले आउट गर्ने भने होइन अब उसले इन्डिभिजुअली चाहिँ म योगेशलाई आउट गर्छु होइन एज अ कपल चाहिँ मैले योगेशको र योगेश र हेरिसालाई टार्गेट गरेको थिइनँ तर बिचमा आँसु आएर के भन्दैछ कि उनीहरूले आउट गर्नु मिल्दैन बलिराज र अञ्जलीलाई उडाउनुपर्छ भन्दा छ तर मैले यो कुरामा नै म अञ्जली र बलिराज उडाउँदैन उनीहरूलाई म सेफ राख्छु किनकि तिमीले पनि हिजो मलाई गेममा सपोर्ट गरेको धेरै गरेको अञ्जलीले पनि सपोर्ट गरेको अनि म चाहिँ तिमीहरूले उडाउन चाहन्न होइन म उडाउन सक्दा पनि सक्दैन म उडाउनेवाला पनि छैन मेरो मेन टार्गेट भनेको योगेश र हेरिसा नै हो अब यो कुरामा तिमीलाई कस्तो लाग्छ के लाग्छ आफ्टर अल होइन हामी यो सबै जे भए पनि होइन हामी त फ्रेन्डसिप जोन पनि हुन्छ नि त होइन हामी यति धेरै हामीले टाइम स्पेन्ड गरेको छौँ कि तिमी मेरो तिमीमाथि मलाई पनि फुल ट्रस्ट छ क्या होइन
हामीले त यो आफ्नो कपालसँग मात्र खेल्नु पर्छ भन्ने छैन नि त टास्क पो आफ्नो कपालसँग खेल्ने हो त हामीले माइन्ड सेट अप गेम हामीले अगाडिको फ्युचर प्लानहरू हाम्रो अगाडिको स्ट्रेटजीहरू हामीले त्यस फ्रेन्डसिपसँग पनि बोन्डिङ मिलाएर अगाडि बढ्न सकिन्छ नि त होइन त्यो तरिकाले हामीले चाहिँ हाम्रो फ्रेन्डसिप अब गर्ने नै भनेर त हामी आएको होइन त्यही पनि हामी यो चान्सले गर्दाखेरि कि धेरैवटा कुरा भयो हामी सँगै बस्यो अरूसँग किन केमिस्ट्री मिलेन त हामी रुममेट नभए पनि हामी चाहिँ उसले के भन्छ भन्दा तिमीहरू त रुममेट पनि होइन तिमीहरू किन तैँले रोहितमा त के जादू गरिस् तैँले रोहितलाई चाहिँ कसरी आफ्नो बनाउँदैछस् होइन कसरी राम्रो आफ्नो बनाउँदैछस् अँ हो यो कुरा गरिरहेको थियो तिमी रोहित पछाडि लागेको गर्छौ म त्यति धेरै हामी त अब एज अ फ्रेन्ड हामी अरू अरू कुराहरू गेम रिलेटेड कुराहरू खाना रिलेटेड खाना खाँदाखेरि हामी त्यति धेरै पनि सँगै बसेको छैन होइन बसे तापनि हाम्रो त एउटा गुड फ्रेन्ड नेचर होइन हामीले पोजिटिभली सोचेको छौँ नि त हामीले एकअर्काको हिजो असु होइन पुरै मेरो सपोर्टमा थियो होइन अब आज आउँदाखेरि होइन मैले अञ्जलीलाई सपोर्ट गर्छु भनेको थिएँ अन क्यामरामा होइन अञ्जल र बहिनीलाई सपोर्ट गर्छु भनेको थिएँ अब पछि आएर कुरा सुन्दाखेरि चाहिँ म चाहिँ अब विशालसँग पनि जान सक्छु होला त्यस्तो भनेको थियो है आमामा सोच न त्यो दिन क्या जब यहाँ सुन सोच न त्यो दिन क्या जब हामी केटीहरू एकतिर अनि हामी फर्स्ट टाइम हामीले भेट्दाखेरि उसले नै कमिटमेन्ट गरेको थियो होइन म तिमीसँगै लास्टसम्म जान्छु भनेर अहिले आएर चाहिँ किन उसले चेन्ज गरिरहेछ मलाई अब यस्तो लागिरहेको होइन फ्री भन्न खोजिरहेको छ होइन हानुहोस् मतलब छैन त मलाई किनकि म पनि अरू अप्सन छ नि चारवटा केटी छ जब वाल्डकार्डमा केटी आउँछ म पनि त फ्री भन्नु तिमी स्ट्रङ छौ म स्ट्रङ ठोकेर भन्ने चाहिँ तिमी स्ट्रङ हिजोको मेरो कम्पिटिटर पनि कस्तो स्ट्रङ थियो भन्दा हिजो मैले जितेन त्यही त उसले झन् कस्तो प्राउड मिल्नु भयो भने मैले उसलाई प्रिन्सेस बनाएर राखेको थिएन तर आज आएर चाहिँ मलाई युज गरेँ जस्तो लागिरहेको कि विशालसँग जान्छु सेकेन्ड अप्सन मैले राखेको थिएँ म स्टार्टिङमा भनेको म एउटासँग राम्रो बोल्ने मान्छु उसँग नै लास्टतिर लास्टसम्म जान्छु भनेको होइन आज आएर उसले के राखेको रहेछ सेकेन्ड अप्सन चाहिँ वाइल्ड कार्ड थियो अब यो कुरा सुन्दा चाहिँ म पनि अब लाटो खाली होइन नि त तिमीले त युज गरे जस्तो म त देखिँदैछ युज गरे जस्तो देखिरहेको होइन म पनि अब यस्तै वेमा गयो भने चाहिँ म पनि उसँग बस्दैन म पनि अब फ्लिप गरेर अर्कोसँग जान्छु वाइल्ड कार्ड पनि आउँछ हाम्रो अप्सन छ म वाइल्ड कार्डसँग पनि तर पार्टनर बस्न सक्छु कि तर फाइदा त केटीहरूलाई यहाँ सबै केटाहरूलाई हेरिकन तिमीसँग चाहिँ होइन तिमीसँग चाहिँ पेयर अप भयो भने चाहिँ सबभन्दा फाइदा त्यो केटीलाई हुन्छ जस्तो मलाई चाहिँ लाग्दछ हामीले हो कि केटी तिमी स्ट्रङ छौ नि त होइन हामीले हो कि केटीहरूलाई अगाडि बढाउने चाहिँ हामीले होइन यो केटीसँग बस्दैन भन्नु मिल्यो मजाले मिल्यो अनि ऊ केटी के गर्न सक्ने र एक्लै त अगाडि टास्क गर्न सक्दैन त्यही त अब हामीले चाहिँ अब ऊ केटीलाई छोड्यो भएन हामी अरू केटीसँग चाहिँ चिप्किन सक्ने सकिहालिन्छ नि हामी यस्तो यस्तो कुरा राखेर अब उल्टा उल्टा जे पाए त्यही कुरा राखेर भने कि टक्क झुट बोलेर पनि राख्न सक्छु कि त्यही त तिम्रो थट एकदम राम्रो छ क्लियर छ तर सबै दुनियाँलाई थाहा छ हिजो अस्तिको एपिसोडहरूमा चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स तिमीले अनि मोमेन्ट्स अफ द डे पनि तिमीले नै पाएको थियौ भनेपछि तिमी जतिकै स्ट्रङ होइन त्यसमा त यो गिफ्ट त होइन फाटिन सकिन्थ्यो नि त अरूले लिन सक्छ नि त तिमीमा त केही स्पेसिलिटिज होला नि त तिमीले किन दुइटैको लियौ त यस्तो अब जे हुनु भइहाल्यो म चाहिँ तिमीहरूलाई सपोर्ट गर्ने हो अनि तिमीलाई सपोर्ट गर्छु उसले जेसुकै गरोस् मलाई मतलब लाग्छ त्यही त हाम्रो फ्रेन्डसिप भने हाम्रो फ्रेन्डसिपमै छ कि तँलाई हिजो पनि लाइक गेममा देखिस् नि तैँले कति स्विट लेखेको थिइस् योगेशको बारेमा त्यही त त्यो स्विट लेख्दा नि लास्टमा उसले फर्स्ट अप्सन ए प्रायोरिटी त भनेर तेरो नाम लेख्यो तेरो नाम काट्यो अनि त्यसपछि चाहिँ लाइक पछि आएर चाहिँ त्यति बेला त्यति स्विट ए तिमी त मेरो बेस्ट फ्रेन्ड भन्दै सँगसँगै हिँड्ने अनि त्यसपछि बेलुका च्याम्बरमा चाहिँ आइएम नट गोइङ टु ऊ त मेरो साथी मात्रै हो भनेर त भएन नि त ऊ त राम्रै नै थियो नि त मसँग पहिलेदेखि नै अनि त्यसपछि ठिक छ भनेर अनि मैले उसलाई गेम यस्तो त्यस्तो भइरहेछ भनेर भने उसले पनि अँ यस्तो त्यस्तो अब तर म सपोर्ट गरेर अगाडि जानुपर्छ भन्यो अनि हुन्छ भनेर मैले भने उसलाई अनि त्यसपछि लाइक हाम्रो बन्ड चाहिँ राम्रै थियो सो उसलाई मैले राम्रैसँग कुरा गरेँ त्यो त क्लियरली फेक नै देखिएको छ नि होइन र उनीहरूको बन्ड त्यस्तो छ र उसलाई त लाइक उसले त पछि गएर आई विल फाइट फर हर म उसलाई रिटर्न ल्याउँछु भन्ने हो नि त अनि यहाँ चाहिँ साथी मेरो बेस्ट फ्रेन्ड ऊ बाइक कोही छैन भन्ने मेरो फर्स्ट प्रायोरिटी भन्यो नि त्यहाँ गएर त त्यसो गर्न त भएन नि त त्यो कुराहरू त्यहाँ प्लेइङ गेम हुँदैछ कि तँ हेरे यो हामी भनेको एकदमै लाइक फर्स्टदेखि नै हामी मिलेर आएको मान्छे हो अनि सानसानो कुराले पनि एकदमै तँ मलाई थाहा छ त कति स्विट छस् भनेर तँलाई थाहा छ म कस्तो छु भनेर अनि सो इफ दे आर प्लेइङ गेम हुँदैस तैँले पनि गेम खेल्नै भन्ने हुन्छ कि अनि कस्तो भने लाइक तैँले गेम खेल योगेशलाई पनि टक टु हिम होइन पछि जब पालो आउँछ नि तेरो पालो आउँछ नि जस
dumping. That's all I want. खेल्नु पर्छ ग्रान्ड फिलाइन सम्म तिमीलाई लिएर जान्छु भन्ने मान्छे त्यही हो के फेरि मान्छेले अनि हिजो चाहिँ तिम्रो बारेमा सोच्यो त 1% सोच्यो त्यही त सोचेन नि अनि लाइक तिमीले पनि सबैलाई विश्वास गर्ने हैन के तिमीमा त्यही वीकनेस नै भन्छु म तिमीले मान्छे चिन्ने हो थोरै बोला एकदम थोरै बोला है मान्छे चिन उले कस्तो बिहेभ गर्दैछ त्यो वेल वे गर अनि त्यसपछि फाइट फर हिम भनौँ न अनि लाइक जस्ट थिङ्क लाइक कि मैले त तिमीलाई फर्स्टदेखि नै सपोर्ट गरिरहेको छु मलाई तिमीप्रति केही नराम्रो छँदै छैन यु अल्सो नो द्याट र इफ उनीहरूले गेम खेलेको छ नि यु सुड ह्याभ टु प्ले विथ हिम आई सो नो द्याट मैले त हिजो च्याम्बरमा पनि तिमीलाई थाहा छ नि के भनेको त्यो मुला त्यो अटेन्सन सिकर काहीँ नभएको त्यस्तो फ्रेन्डको रूपमा लिएर गएको सबैले कन्भर्ट म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि एकदमै जस्तो रुड बाहिर देखे पनि होइन मनको एकदमै सफा छु के म जसले मलाई एट द मोमेन्ट नराम्रो गर्छ नि म त्यसको लागि नराम्रो तर भित्र मेरो बारे मेरो मनमा केही नराम्रो हुँदैन कि किन नराम्रो हुन्छ त्यही त तर उनीहरू गेम खेल्ने भन्ने बित्तिकैमा एनी टाइम म्या आक समथिङ आई हेभ समथिङ भनेर बसेर त भएन नि त आफू चाहिँ के उसले समथिङ भनेर सोधेको मात्रै हेरेर बस्न आएको त होइन अनि उनीहरू चाहिँ खालि एटेन्सनको लागि कहिले नचाहिने कुरामा आर्ग्यु गरेको छ लाइक नचाहिने कुरामा कुराहरू निकालेको छ वी सुड बी केयरफुल कि तिमी एकदमै छिटो विश्वास गर्छौ यता तिमीले लाइक सबैसँग फ्रेन्डली हो तर फ्रेन्ड नहौ मैले फर्स्टैदेखि भनिरहेको छु म एकदम फ्रेन्डली मान्छे हो मलाई कसैसँग केही प्रब्लम छैन तर म फ्रेन्ड छिटो बनाउँदिनँ मैले लाइक ट्रस्ट गर्ने भनेको एउटा तिमी मात्रै हो मैले ट्रस्ट गरिरहेको भनौँ न करेन्टली अनि यो कुरामा चाहिँ तिमीले पनि बुझ्नुपर्ने हुन्छ सो अब उसले गेम खेलेको छ भने यु सुड ह्याभ टु प्ले विथ देम अनि केटीहरू पनि लाइक कस्तो छ भने अगाडि चाहिँ ठिक्क पार्ने तर पछि पछि दे आर ब्रेकिङ द बन्ड के जो यसो हेर्छ नि स्ट्रङ कम्पिटिटर को छ तिनीहरूलाई नि ब्रेक गरिरहेको मलाई थाहा छ के तिनीहरू तिनजना सँगै हुन्छ नि एभ्री टाइम यस यस आई नो अस्ति पनि तिमीलाई थाहा छ हाम्रो झगडा पर्दाखेरि तिम्रो म मात्रै साथ दिइरहेको थियो कि त्यही त लाइक ग्रुपिजम जस्तो भइरहेको छ कि हाम्रो बिचमा अनि हामीलाई चाहिँ कस्तो उनीहरूलाई त्यो केटीहरूलाई चाहिँ हामीले उनीहरूको बन्ड तोडिदिन्छ कि बर्न लान्छ कि भन्ने डर लगाइरहेछ अनि तिनीहरूको कम्पिटिटरको मेन लिस्टमा चाहिँ तिमी र म छ क्या मेन लिस्ट नै त्यही हो त्यही भएर चाहिँ हामीले हाम्रो पेयरसँग कुरा गरेर एकदम राम्रो बन्ड बनाएर अरू कोही नभए पनि तिमी र म चाहिँ हामी चाहिँ एकअर्कालाई फिनालेसम्म सपोर्ट गर्ने कन्डिसनमा पिच गर्दाखेरि पनि एकअर्कालाई चाहिँ एकदम कन्सिडर गरेर गर्नुपर्छ जस्तो लाग्यो कि मलाई पनि अब लाइक गेम खेलौँ अब उनीहरूले जस्तो गर्छन् हामी रिटर्न त्यही दिने हो जस्ट रियाक्सन नदिने सब कुरा नोटिस गर्ने ल आजलाई चाहिँ यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पार्ने त्यो त भएन नि त त्यो योगेश त नम्बर वान बोका हो त्यसँग त कोही पेयर अप नगरोस् काहीँ नभएको डाका अब ब्रिफिङ गरिदिन्छु म गेमको त्योभन्दा अगाडि चाहिँ लाइक हामीसँग सानो सरप्राइज छ नयाँ दिन त्यसपछि नयाँ टास्कको लागि हामी सबैजना रेडी भएर गइरहेको थियौँ अनि मेरो चाहिँ मुड अफ नै थियो कि अनि त्यही पनि म मुड अफ भए पनि हाँसिरहने मान्छे नि त अनि गएर बसेँ अनि त्यसपछि हामीलाई चाहिँ जाने बित्तिकै सरप्राइज छ अरे कि हिजोसम्म एउटा सरप्राइज थियो वाइल्ड कार्ड फेरि आज अर्कै सरप्राइज होइन होला तर ठुलै होला यो त बवाल सरप्राइज छ नि मसँग किनभने प्याराडक्स इज अल अबाउट मैले त दुई चारजना यस्तो केटाहरू मानेँ क्या खुसी नभएको केटाहरू यस्तो देखाएको यस्तो खुसी बनाइदिन्छु नि मलाई केटीहरू देखाएर कस्तो केटीहरू देखाएर भने कस्तो देखाउनु खुसी बनाइदिन्छु क्या अघिसम्म त केटी आजको यो ट्विस्ट चाहिँ हाम्रो नयाँ अर्को
Wildcard. यहीँबाट टाक सुरु गर्ने कि ओके ओके सही हो है त आस हेर्ने हेर्ने केडाहरु रेडी अटै हान दिनुहोस् है ल तिमी आ तिमी सर्दैन ल तिमीले आँखा चस्मा मैले खोल भन्छ खोल खोल चस्मा के एते चस्मा लाएर खेरि ए गरा हेर्नु भयो हेर्नु भयो हेरिराछ हेर त तिमीले चिटिङ गर्न भाइ काउन्टडाउन दिन्छ है त म ल तिमीहरु दे तिमीहरु कति कति दिनु 10 को One हाम्रो फेरि अर्को वाइल्ड कार्ड भन्नुभयो के अनि म त लाइक आई वाज लाइक टोटली सक्ड अनि फेरि होइन को वाइल्ड कार्ड भनेको त दीपिका म्याम आउनुभयो के दीपिका म्याम वाइल्ड कार्ड यो हुनै सक्दैन जस्तो लागिरहेको थियो होइन अब उहाँले चाहिँ होस्ट गर्नुहुन्न आज आजबाटै अब हामीले बिहान देखौँ टेक ओभर गरिसक्यौँ हामी म त कस्तो खुसी भइरहेको थिएँ म्याम आउनुभयो पछि दादाले भन्नुहुन्छ कि वाइल्ड कार्ड दीपिका म्याम वाइल्ड कार्ड लाइक एकछिन त ला अब हामीले त त्यो नजरले कहिले हेरेको छैन नि त म्यामलाई यहाँ को को केडाहरू थियो कि तपाईँ आउनुभयो भने त म त जान्छु मैले भन्नु त भनेको थिएँ पहिला सुरुमा एकचोटि घोडाघोडीबाट अब मलाई राम्री राम्रो भनेर अब काम छैन किनभने म तिमीहरूसँग साथी बन्न आएको होइन म गेम जित्न आएको हो जो मसँग अगाडि गेम अगाडि बढ्न चाहनुहुन्छ उहाँसँग म गेम जित्ने हो अरूहरूको लागि आनन्द बिच म चाहिँ के गर्छु भने अब एकचोटि तपाईँहरू को चाहिँ उहाँसँग प्लेयर हुन चाहनुहुन्छ एक कदम अगाडि आउनुहोस् एकचोटिको लागि मात्र हो कि सधैँको लागि सधैँको लागि हो उहाँले छान्नुहुन्छ कि आउने हो छिटो के छ म होस्ट होइन म चाहिँ कन्टेस्टेन्टै हो म तिमीहरूसँगै पर्फर्म गर्छु हु वान्ट्स टु चुज मी भनेर भन्नुभयो त्यो केसमा विशाल अनि त्यसपछि रोहित अनि एभिसन अगाडि सऱ्यो म एभिसनलाई देखेर त सक्टै भयो क्या जति नै हाम्रो बिचमा सानसानो प्रब्लम्स भए पनि मैले सर्ट आउट गर्न त खोजिरहेको थिएँ होइन र बलि के त्यही हो बलि त्यही ठिक छौ म अहिले ठिकै छु तिमी अहिलेसम्म चाहिँ के पिस गर्नु छ के गर्नु छ तिनजना गएर म त त्यतिकै नै मलाई सुवर्णाले भाउ दिइरहेको छैन म अर्को कनेक्सन हेरि नै रहेको थिएँ अनि दीपिका म्याम आउनुभयो को को आउने भनेर दाइहरूले सोध्नुभयो म त अगाडि केही नसोही म त अगाडि बढिदिइहालेँ
मलाई त नयाँ कनेक्सन चाहिरहेछ अझ त्यही माथि दीपिका म्याम कसले नो भन्छ म त गएँ अगाडि ओके आई वुड लाइक टु हियर फ्रम यु म्याम म चाहिँ म्याम दीपिकाजी म चाहिँ गेम जिताउँछु नि तपाईँलाई ढुक्क अनि त्यसपछि मसँग बस्नु भने म लोयल हुन्छु अनि एफोर्ट बढी लगाउँछु अनि म चिट गर्दिनँ अरूसँग जाँदिनँ अब म्यामलाई चाहिँ कनेक्सन चाहियो कोसँग चाहिँ पेयरअप हुन मन छ अगाडि आऊ मसँग पेयरअप हुने जति भन्नुभयो के खोइ खोइ एभिसन यताबाट जान्छ रोहित जान्छ यताबाट विशाल जान्छ के लाइक के सोच्या हो कि रोहितले अचम्म छ म उसले डे वान यस्तो सपोर्ट गरिरहेको छु अनि जो आए पनि अगाडि गइरहेको छ यार दिमाग छैन सबै किन किन सबैमा मलाई आई डोन्ट फिल त्यो लोयल भन्यो लोयल्टी फिल गरिनँ चिट गर्दिनँ भन्यो झन् चिट नै गर्छ जस्तो लाग्यो हजुर एभिसन त मलाई यतिकै नि हावा लागिसकेको थियो कि किनकि मैले भएन उसलाई मैले अरू अरूसँग पनि कुरा गरेर देखिरहेको थिएँ नि त अनि विशालसँग पनि त्यस्तो धेरै हुन त विशालले पनि एफोर्ट लगाएर थाकेर पनि होला ऊ अगाडि गएको ठिकै थियो होइन एभिसनको पो त अब उसको नेचर त्यस्तो भइसकेको थियो लाइक रोहित पनि गयो कि मैले उसलाई मेरो 100% दिइरहेको छु मैले डे वानमा पनि भनिरहेको छु म 100% होइन कि आफ्नो 200% दिन्छु भन्दा भन्दै पनि दिइ पनि रहेको थिएँ अगाडि गयो बोलीमा चाहिँ पक्का शरीरमा म चाहिँ एकदम हट्टाकट्टा हिजो देखिहाल्नु होइन तिमी देखिहाल्यो तिमीले होइन त्यही नै हो भनेर भन्दा नि टास्क गरेर देखाउँछु म तपाईँ टास्कमा मात्रै टास्कमा अब जुरुक्क कानमा राख्छु तेरो काँधमा बस्ने म तेरो के सम्पत्ति हो सम्पत्ति बनाइदिउँला नि म तपाईँ ठिकै हो म्यामले उसलाई गाली गरेर पठाइदिनु भयो होइन अनि लागेकै थियो कि त्यो टाइममा गाली खायो आयो म एक्चुली लोयल्टी लोयल पार्टनरसँग खोजिरहेको थिएँ होइन सो म मेरो मनदेखि नै डाउट भइरहेको थियो म आजसम्म पनि टेस्टमै बसिरहेको थिएँ मैले आफ्नै इभ्यालुएसन गरिरहेको थिएँ के हुन्छ भने मैले आफ्नै गेम प्ले गरिरहेको थिएँ लोयल्टी पनि टेस्ट गरिरहेको थिएँ आफ्नो साइडबाट पनि सो मैले त्यो पाएन त्यही भएर म अगाडि आई डोन्ट नो एभिसनसँग चाहिँ के प्रब्लम थियो होइन एक दिन अगाडिको च्याम्बरमा चाहिँ जब ऊ हेरिसासँग पेयरअप भयो तब चाहिँ केही प्रब्लम भएन जब मैले चाहिँ योगेशसँग एकछिनको लागि किन पेयरअप हुन खोजेको भन्दाखेरि एट द एन्ड म त्यहीँ गएर चाहिँ एभिसनलाई विन ब्याक गर्न सक्छु उसैलाई फाइट ब्याक गरेर जित्न सकौँ भनेर चाहिँ जान खोजेको ऊ चाहिँ आफै लुई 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 लाएर हेरिसासँग जाने मसँग मेरो केसमा चाहिँ योगेशलाई मैले चुज गरेँ भने यत्रो ठुलो इस्यु बनाउने ट्रस्ट इस्यु भन्ने मलाई थाहा छैन तिम्रो पिठ पछाडि के मात्र गरेको छैन अञ्जलीसँग त सुई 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 डेट गएको रहेछ त मलाई त अतो पत्तो छैन यो कुरा म त एकछिन कोहीसँग एज अ फ्रेन्ड पेयर हुन्छु त्यसमा तिमीलाई विन ब्याक गर्छु भनेर भन्दाखेरि पनि यत्रो ठुलो बिग इस्यु बनाएको तिमीले अनि त्यही इस्युलाई तिमीलाई मसँग फ्लिप गरेर अरू कोही केटी भाटोमा जानु छ भने पहिलेदेखि मलाई भन्न सक्दैन मैले कस्तो गुड वेमा तिमीलाई प्रेजेन्ट गरेको थिएँ आई लभ यु फ्रम माई इनर हार्ट एभिसन तिमी पनि के भएको एक दिन अगाडिसम्म चाहिँ सन्ध्या इज माई फेभरेट भनेर क्यु कार्डमा लेख्ने अनि एट द एन्ड मोमेन्ट के तिमीलाई छिनछिनमा एउटा केटी के लुगा फेरा जस्तो हुन्छ केटी भनेको दुई दिनमा म जाँदिनँ भने होइन म नभए पनि तिमी गेमै जित्नको लागि जसरी तिमी मेरो ठाउँमा भएको भए के गर्छ ल भन अहिले सबको अगाडि भन म छोडेर जान्छु सिधा कुरा लोयल्टी गर्छु त्यस्तो थिएन नि छोडेर जान्छु त्यो भन्ने कुरा हो भन्ने कुरा धेरै छ यो कुराहरु चाहिँ अब एकचोटि च्याम्बरमा गरौँ है हामी जति नै प्रब्लम भयो भने मैले एभिसनलाई चाहिँ एभिसन बसेर सर्ट आउट गरौँ अरूहरूको प्रब्लम्सको आधारमा त हाम्रो प्रब्लम केही पनि होइन भनेर सम्झाइरहेको थिएँ होइन तर एभिसनले यत्रो ठुलो बिग स्टेप लिन्छ भनेर चाहिँ मैले सोचेकै थिएन है द वे ही फ्लिप्ड द वे ही सोड हिज ट्रु कलर्स है एभिसन यु आर सच अ रेड फ्ल्याग मलाई के भन्नुहुन्छ मलाई विदाउट रिगार्डिङ हर आई एम लुकिङ फर अ लोयल पार्टनर इफ यु आर ओके म पनि हजुरलाई अनि भएन अनि पछि गएर उ चाहिँ हैन उसले भन्दा बढी डिस गरे भने ब्याक हुन्छ अनि लात हानेर पठाउनु पर्छ डिस गरे भने डिस गर त्यसपछि हेरौँ न अनि डिस गरे अनि डिस गर्नु अहिले त म डिसमा डिस सुब्लागा बढ्न वाला गर्न मिल्दैन नि त सुब्लागा मान्छे मात्र सुला भनेको त्यही भने बुद्धि जाने छैन के यस्तो मोटो रहेछ
Since I'm game khelna aako, right? So I'm like connection pani chahiyeko cha. Tara connection jaba huncha, taba tyanira dherai revenge huncha. Revenge mata huncha, maya hudaina. If that revenge will magnify and amplify and basically gain myself support girls, then I would like to choose you. Woo! म मोर एबी सन्दाई सँगै गइरा थियो तर दीपिका मैमले चाहिँ अनफर्चुनेटली एबी सन्दाईले चोज गर्नुभयो त्यतिखेर मलाई अलि डिसअपॉइन्ट फिल भइरा थियो ल दीपिका मैमबाट नि रिजेक्सन खाइयो भनेर ए कस्तो केटा हाल्नु भन्नु न केटा नाम पढो न तिमी कस्तो केटा तिमी ह बोका हो बोका हो रागै होला नि बोका मात्र अञ्जली ले चाहिँ एभिसनलाई चोज गरेको थियो आसु तिमी विशालसँग गरौ बिउ नाइस सुभाना तिमी रोहितसँग रोग विशाल अस्मिता कि नाम देखेर हिजो हामीले क्यु कार्डमा नामहरू लेखेका थियौँ अनि त्यसपछि त्यो नामहरू वाइज चाहिँ दाइहरूले हामीलाई पेयरमा राखिदिनु भयो अनि असुले मेरो मैले असुको नाम ल्याएको थिएँ अनि हामी दुईवटालाई पेयरमा राखिदिनु भयो ल अब प्रिन्सेस नै मैले उडाएँ भन्न मलाई एकदमै अलिक खत्रै फिल भइरहेको थियो ल ठिक छ तर रोहितको लागि चाहिँ नराम्रो लागिरहेको थियो मेरो साथी त्यहाँ सिङ्गल छ भनेर अनि रोहित चाहिँ एकदमै रिसाइरहेको थियो मलाई यस्तो हाँस उठिरहेको थियो त्यतिखेर अब माया पनि लागिरहेको थियो हाँस पनि उठिरहेको थियो मिक्स फिलिङ्स थियो त्योभन्दा अगाडि हामीले चाहिँ नाम लेखाएको थियौँ नि त अनिखेर मैले विशालको नाम लेखाएको थिएँ विशालले नि मेरै नाम लेखाएको रहेछ कि हामी चाहिँ कुरा मात्र गर्ने भनेको थियो नि त त्यो पेयर अप हुन्छ त्यस्तो केही आइडिया थिएन अनि पछि त लाइक विशाल र म चाहिँ पेयर अप भएँ कि माई गड त्यो टाइममा के गर्ने गर्ने कि मैले चाहिँ खासमा कुरा गर्नको लागि मात्र नाम लेखाएको थिएँ किनकि अगाडि नि डाइरेक्ट क्लियर भनिदिनु भएको थियो नि त कुरा गर्न मन छ भने मात्र नाम लेख नभए नलेख भन्नुभएको थियो त्यो हुनाले मात्रै मैले लेखेको थिएँ त्यही पनि आफ्नो कनेक्सनको नाम लेख्न पाइदिन थिएँ कि अब रोहित पनि कस्तो छ भने असु चाहिँ रोहित रोहित भनेर बस्छ रोहित चाहिँ फेरि कहिले अञ्जलीसँग अञ्जलीतिर लागिरह हुन्छ कहिले सुबना भन्छ कहिले हेरिसा भन्छ जिस्केर भने होला तर पनि उसले भनिरह हुन्छ अब त्यतिखेर असुलाई नराम्रो फिल हुन्छ अभियसली त्यही भएर चाहिँ उसले मेरो नाम लेखाएको जस्तो लाग्छ किनकि मैले त्यहाँ गएपछि कसैलाई हेरेको छैन मैले सुबनालाई मात्र हेरेको छ अनि म जेन्युन पनि छु म जेन्टलमेन पनि हो हाम्रो को लेफ्ट आउट भयो अब यहाँभरिमा लेफ्ट आउट को भयो अनि तिमीहरू त अलरेडी छौ तिमी ठिक छ पियर नभएको चाहिँ कसो भयो अहिले अब होइन सुभाना यु एन्ड रोहित पनि युआर पेयर तर तिमीले त नाम मैले उसको नाम लिएको थिएन सर उसले तिम्रो नाम लेखाएको थियो नि त सुभाना रोहित पनि पेयर अप भएछ अनि यस्तो नराम्रो लागिरहेको थियो किनकि मलाई गेममा एक्जामसँग मात्र अगाडि जानु मन थियो नि त सिङ्गल हुनुभयो
अब अनुपत सिङ्गल भइसकेपछि नबसेको राम्रो है अब किनभने तपाईँ विल अलवेज वान्ट यु टु बी आवर होस्ट लाइक डे वानदेखि प्रयाङ भक्को भएछ अब त मलाई के गर्ने के नगर्ने भइसकेको थियो आयो भने अब हामी के भन्ने त बिचरा झगडा पऱ्यो भने तपाईँ तपाईँ दिनुपर्ने होला अभी मजा आएगा न Paradox is all about twist. अनि यो सरप्राइजेसहरू चाहिँ तपाईँलाई थाहा हुनै हुन्न क्या यो थाहा भयो भने जिन्दगीमा बाँच्ने रमाइलो हुँदैन यहाँ सबैलाई नयाँ मलाई पनि नयाँ उसलाई पनि नयाँ वी जस्ट केम अप विथ दिस तपाईँलाई हेरेर तपाईँहरूको यो कार्डमा भएको कुराहरू हेरेर अब यो यस्तो हो क्या एउटा कथा भन्न चाहन्छु म यो कथा पहिला किताबदेखि लिएर सबैतिर सुनेको कथा हो एकजनाले जहिले पनि बाघा अरे भनेर पुरै गाउँलेलाई दुःख दिने रे क्या गाउँलेहरू सुरुमा भाग्न थाले फेरि अर्कोचोटि बाघा भनेर फेरि भाग्न थाले अब तेस्रो चौथोचोटि बाघा भाग्छ आएको छैन भनेछ अनि गाउँलेहरू थकित भएर अब पुरै सुन्न छोडेर क्या एक रात साँच्चीकै बाघा आयो अब कसैले कुरा पताए पताएन बाघले गाउँ सखाप पारिदियो प्याराडक्स आजसम्मको यो लास्ट जोक थियो नि त्यो जोकै थियो यो नयाँ भर्खर गरेको पियरहरूमा हामी तपाईँहरूलाई क्यु कार्ड बाँड्न चाहन्छौँ दिस विल बी अ न्यू म्याच मेकिङ अब नाम लेख्दाखेरि सोचेर लेख्नुपर्ने रहेछ थाहा भयो होला होइन त्यही भएर त्यो कार्डमा मैले यति धेरै पावर छ भनेको थिएँ कि भनेको थिएँ नि हजुर दिस कार्ड होल्ड्स यस्तो पावर कि जुन उथल पुथल बनाइदिन्छ बनायो ल अब सोचेर नाम लेखौँ किनभने अब बाघ नआउने होइन साँच्ची बाघ आउँछ जब बाघ आउँछ गाउँ सखाफ हुन्छ यस्तो कि नमिले कपाल भयो भने त अगाडि बढाउने मजा आउँदैन कि हाम्रो अहिलेको रिसेन्ट जोकवाला कुराको होइन नि फेरि हाम्रो प्रिभियस वाइल्ड कार्ड ममता अघिको यो कार्डमा उसले ममता ट्विस्ट दिन्छु भनेर थियो नि त्यही हो अनि फेरि दाइले चाहिँ हामी सबैजनालाई कार्ड दिनुभयो एउटा लास्ट तिमीहरूलाई चान्स ल अब कोसँग अगाडि जानु मन छ गर्न त भनेर होइन ल रेडियो अब हामी चाहिँ कसरी डिसाइड गर्छौँ भने तपाईँले आफै अगाडि आएर ठुलो उसले नाम लिइदिनुहोस् है त म बोलाउँछु एक स्टेप अगाडि आउनुहोस् नाम लिइदिनुहोस् यदि म्याच भयो भने भइहाल्यो भएन भने फेरि हामी ट्विस्ट ल्याउँछौँ फेरि विशाल कस्तो विशाल